आकाश जनसेवा सहकारी समितिको नयाँ बीओडी चुनाव गरिने भएको छ। यस विषय सरकारी नियम अनुरूप चुनावको मिति तय गरिएको बोर्ड अफ डाइरेक्टर सदस्य हेमकुमार सापकोटाले जानकारी गराएका छन्। चुनावको नोटिस विषय लिन सेयर होल्डरहरूले आकाश कार्यालयमा सम्पर्क गर्न सक्ने पनि उनले बताएका छन्। आगामी 8 अक्टोबरमा चुनाव गरिने अनि यसको निम्ति 18 सेप्टेम्बरदेखि 21 सेप्टेम्बरसम्म फारम भर्न सकिने जनाइएको छ। पत्रकार सम्मेलनमा उपाध्यक्ष अनिता भूषाल, बोर्ड सदस्य पीके प्रधान उपस्थित रहेका थिए। केटीभी समाचारका सरप्राइजर वारओभर, दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th Mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। नमस्कार सबैजनालाई। आकाश जनसेवा सहकारी समितिबाट एउटा विशेष सूचना हामी दिन गइरहेका छौँ र विगतमा आकाश जनसेवा सहकारी समितिको सेयर होल्डरहरूको भोटर लिस्ट प्रकाशित भएको थियो र यसको अन्तिम भोटर लिस्ट पनि सार्वजनिक भइसकेको छ। केही त्रुटिहरू, केही संशोधनहरू गरिए पश्चात यसको नाम प्रकाशित गरिएको छ अन्तिम लिस्ट र आगामी 8 अक्टोबरको दिन यसको अघिल्लो चरणको निम्ति बोर्ड अफ डाइरेक्टरको चुनाव हुन गइरहेको छ। कोअपरेटिभ डाइरेक्टर्सबाट यसको चुनावको सम्पूर्ण मितिहरू हामीलाई तय भएको जानकारी प्राप्त भएको छ र यो एउटा अधिसूचना पनि प्रकाशित गरिएको छ र यो अधिसूचना लगायत चुनावको सम्पूर्ण विवरण तालिका कालिम्पोङका 3 खण्ड विकास अधिकारी कार्यालय साथै म्युनिसिपालिटीमा पनि यसको प्रतिलिपिहरू हामीले पठाइसकेका छौँ अघिबाट नै र विभिन्न पञ्चायतहरूमा पनि सरकारी निकायहरूमा पनि यसको जानकारीहरू हामीले प्रकाशित गरिरहेका छौँ र यसै सन्दर्भमा यसको तालिका यस प्रकार रहेको छ। आगामी 18 सेप्टेम्बरदेखि 21 सेप्टेम्बरसम्म यसको नोमिनेसनको दिन तोकिएको छ र यो आकाश कार्यालयमा नै यसको नोमिनेसन हुने भएको छ। बिहान 11 बजेदेखि 2 बजीसम्म यसको नोमिनेसनको प्रक्रिया हुनेछ। जसलाई पनि बोर्ड अफ डाइरेक्टरको निम्ति चुनावमा उठ्ने इच्छा छ उहाँहरूले आएर आकाश कार्यालयमा यसको नोमिनेसन फारम भरेर बुझाउन सक्नुहुनेछ र यसको नोमिनेसनको जुन चाहिँ अन्तिम दिन छ 21 सेप्टेम्बर 2 बजीसम्म राखिएको छ। त्यसपछि 23 सेप्टेम्बर 11 बजेदेखि 2:30 बजीसम्म यसको चुनावको जुन चाहिँ उहाँहरूको कागजपत्रको छानबिन हुनेछ, स्क्रुटनी हुनेछ। त्यसपछि 23 सेप्टेम्बरकै 3 बजी यसको सूची प्रकाशित गरिनेछ। यसपछि 24 सेप्टेम्बरको दिन नोमिनेसन पेपर आफ्नो कसैले आफ्नो नाम फिर्ता गर्न चाहन्छ भने 24 सेप्टेम्बरको दिन राखिएको छ। 24 सेप्टेम्बरमा जसले नाम फिर्ता लिन्छ उहाँहरूको नामको अन्तिम गरिएपछि अन्तिम नामहरू प्रकाशित गरिनेछ। 24 सेप्टेम्बर अपराह्न 3 बजी यसको नामहरू प्रकाशित गरिनेछ। त्यसपछि 8 अक्टोबरको दिन बोर्ड अफ डाइरेक्टर 21 बोर्ड अफ डाइरेक्टरको चुनाव कालिम्पोङको आकाश कार्यालयको परिसरमा जिडिएनएस हलमा सम्पन्न हुने भएको छ। यसको नोटिस पहिलाबाट नै सार्वजनिक भइरहेको छ र यो चुनाव प्रक्रियाको जुन चाहिँ स्पेसियल मिटिङ छ यसको समय बिहान 10 बजी राखिएको छ र जसले पनि आफूलाई बोर्ड अफ डाइरेक्टरमा बसेर अघिल्लो 5 वर्षको निम्ति आकाश जनसेवा सहकारी समितिलाई सेवा गर्ने इच्छा राख्नुहुन्छ उहाँहरूले यो नोमिनेसन फारम भर्न सक्नुहुनेछ। नोमिनेसनको फेरि म एकपल्ट तपाईँहरूलाई बताउन चाहन्छु, 8 सेप्टेम्बरदेखि 21 सेप्टेम्बरसम्म आफूले यसको निम्ति नोमिनेसन भर्न सक्नुहुनेछ। जसको चुनाव आगामी 8 अक्टोबरको दिन सम्पन्न हुनेछ र सम्पूर्ण सेयर होल्डरहरूलाई
हामीले सूचना पठाउने क्रम जारी रहेको छ र तपाईहरुलाई एउटा विशेष आग्रह गर्न चाहन्छु जति पनि कालिम्पोङ बजारमा आउनु हुने र एकपल्ट आकाश कार्यालयमा आएर आफ्नो चिठीहरू पनि आफ्नो जुन चाहिँ नोटिस छ त्यो लिएर जान पनि सक्नुहुनेछ हामीले सरकारी कार्यालयहरूमा पठाइसकेका छौँ तर निजी प्रत्येक सदस्यहरूलाई पठाउन हामीले बाँकी नै छ र तपाईँहरू बजार आएको बेलामा आफ्नो नोटिस यहीँबाट पनि लिएर जान सक्नुहुनेछ यो म विशेष निवेदन गर्न चाहन्छु किनभने कतिवटा एड्रेसहरू सही रूपमा नभएको पिनकोडहरू सही रूपमा नभएको पनि हामीले थाहा पाइरहेका छौँ र तपाईँहरूको जति पनि सदस्यहरू हुनुहुन्छ बजार आएको बेलामा एकपल्ट आकाश अफिस आएर आफ्नो चिठीहरू लिएर जान पनि सक्नुहुनेछ धन्यवाद